नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, स्थानीय तहको निर्वाचन अब लगभग नजिकिँदैछ। जनताको घर दैलोमा उम्मेदवारहरू विभिन्न प्रतिबद्धता घोषणापत्र बोकेर मलाई भोट दिनुस् भनेर गइरहेका छन्। 74 पछि 74 देखि अहिलेसम्म आउँदा ती स्थानीय प्रतिनिधिले के गरे र अब के गर्नेवाला छन् भनेर उनीहरूले आफ्ना आश्वासनका पोका लिएर गएका छन्। तर त्यो आश्वासन पूरा गर्नलाई उनीहरू कति प्रतिबद्ध भए, एउटा गम्भीर प्रश्न यहाँनिर छ। सँगसँगै आज म स्थानीय तहको निर्वाचन सँगसँगै आज मे 1 तारिक पनि हो, आज अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि हो। श्रम गरेर बस्ने नेपालीले के श्रमको उचित फाइदा लिन सकेका छन्? राज्यले श्रमको बारेमा उचित सम्बोधन गरेको छ? कागजमा मात्रै श्रमको उचित सम्बोधन छ अथवा कार्यान्वयन पनि भएको छ? यसै पेरिफेरीमा रहेर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ संविधानविद, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, नेकपा माओवादी केन्द्र निर्वाचन विभागका प्रमुख खिमलाल देवकोटा। स्वागत छ सर। धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु। निर्वाचन भन्दा पहिला चाहिँ श्रमकै कुरा गरौँ न। हामी दुःख गर्छौँ। 1990 देखि मनाउन थालिएको श्रमिक दिवस, 2003 मा नेपालमा विराटनगरबाट भएको श्रम आन्दोलन, श्रमका विषयमा नेपालमा नेपालको अवस्था, श्रमिकको अवस्था नेपालीको कस्तो हो? वास्तवमा श्रमिकहरू र मेहनतकश जनताहरू उनको भरमा राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरण र मानिसहरूको जीवनको उन्नति र जीवन उत्थान भएको हो। तर समस्या के भने तिनै मजदुरहरू, तिनै मेहनतकश जनताहरूका बारेमा राज्य त्यति धेरै गम्भीर नहुने, त्यसो भएको हुनाले मजदुरहरू, मेहनतकश जनताहरू जहिले पनि राज्यका प्रतिपक्षी हुने अवस्था बन्यो र संसारभरिकै ट्रेन्ड नेपालको हकमा पनि आयो। मजदुरहरूका बारेमा फेयर लेबर प्र्याक्टिस हामी भन्छौँ, मजदुरहरूको हकितको कुरा गर्छौँ। तर त्यसका बावजुद पनि, राजनीतिक परिवर्तनका बावजुद पनि उनीहरूको उचित सम्मान हुन नसकेको अवस्था, कहीँ न्यूनतम पारिश्रमिक पाउन नसकेको अवस्था, कहीँ मजदुरहरू निष्कासन भएको अवस्था, तलब पाइएन भन्नुपर्ने अवस्था, यी समस्या भने अहिले पनि जिउका त्यौँ छन्। अब यहाँनिर राजनीतिक परिवर्तनमा श्रमिकको धेरै ठुलो भूमिका छ। नेपालको राजनीतिको कुरा गर्दाखेरि श्रमका नाममा नियम कानुन पनि बने। तपाईँ संविधानविद हुनुहुन्छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ, म यस मानेमा म सोध्दैछु, जानकार हुनुहुन्छ। तर श्रमिकको अवस्था भने अहिलेसम्म नेपालमा उस्तै देखिन्छ। किन? यसको दुईटा कारण भयो। एउटा चाहिँ यो ट्रेड युनियन मुभमेन्ट चाहिँ राम्रैसँग अगाडि बढिकन पनि हामी कहाँ दुर्भाग्य के भयो भने जो मजदुर होइन ऊ ट्रेड युनियनको नेता हुन्छ, जो विद्यार्थी होइन ऊ विद्यार्थी सङ्गठनको नेता हुन्छ। यो समस्याले गर्दाखेरि मजदुर साँच्चै मजदुरका हकितका निम्ति ट्रेड युनियन आन्दोलनहरू केन्द्रित भए कि सत्ता स्वार्थका निम्ति तिनलाई चाहिँ दुरुपयोग गरियो भन्ने प्रश्न गम्भीर रूपमा आउने गरेको छ। यसका बावजुद पनि मजदुरहरूको योगदान बिना न मुलुकको समृद्धि सम्भव छ, न मुलुकको राजनीतिक रूपान्तरण सम्भव छ। त्यसकारण आज मई दिवसको यो अवसरमा सम्पूर्ण मजदुरहरूलाई हार्दिक बधाई, शुभकामना र मजदुरको हक हितका निम्ति प्रतिबद्धता व्यक्त गर्न उपयुक्त ठान्दछु। तर एउटा कुरा, आज पनि लाखौँ युवा, नेपाली युवा सस्तो मूल्यमा खाडीमा आफ्नो श्रम बेच्न बाध्य छन्। संविधानको धारा 33 रोजगारको हक भनेर भन्छ, धारा 33 ले। धारा 34 ले श्रमको हक दिने भनेर भन्छ। संविधानमा त लेखिएको छ नि एकदमै। तर हामी 172 देशसँग अझै पनि श्रम स्वीकृति लिएका छौँ। यसलाई कसरी अर्थ? एकदमै तपाईँले गम्भीर प्रश्न उठाउनु भयो। हामीले रोजगारीको हक, शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सम्प्रभुता,
यी चिजहरू संविधानमा मौलिक हकको रूपमा ग्यारेन्टी गर्यौँ। अझ रोजगारीको हकमा त हामीले केसम्म भन्यौँ भने राज्यले रोजगारीको हकको ग्यारेन्टी गर्नुपर्छ, रोजगारी उपलब्ध गराउन नसकेमा बेरोजगारी भत्ता दिनुपर्छ भन्ने पनि राख्यौँ। तर दुर्भाग्यवश यही चिज कार्यान्वयन हुन सकेका छैन र तपाईँले भने जस्तै 172 देशमा हामी मजदुर र श्रमिकहरूलाई हामी बेच्छौँ। यो चाहिँ त्यति राम्रो पक्ष होइन। हामी त्यहाँ बेच्छौँ, त्यसपछि हामीले पठाएका मानिसहरू चाहिँ बाकसमा बन्द भएर आउँछन् अनि आएको रेमिट्यान्सलाई त्यसलाई ठिक ढङ्गले प्रयोग गर्ने, यद्यपि राजस्वभन्दा रिमिट्यान्स बढी आयात हुन्छ, रिमिट्यान्स बढी आउँछ। तिनीले पठाएको पैसाले हाम्रो देश धानिएको छ। राजस्व उठाएको पैसाले कर्मचारीको तलब तिर्न मात्रै पुग्छ, कर्मचारीको तलब खुवाउन मात्रै पुग्छ। विकासको निम्ति त्यो पैसा र विदेशी ऋणमा हामी भर पर्छौँ। तर पनि तिनको हक अधिकारको कुरा, त्यो पैसालाई ठिक ढङ्गले म्यानेज गर्ने कुरामा राज्यको ध्यान पुग्न सकेका छैन। यो पाटो चाहिँ गम्भीर पाटो हो। अब राज्यले ख्याल गर्नुपर्छ। र फेरि के पनि भनिन्छ होइन, ख्याल गर्नु त पर्छ, तर पलायन हुनबाट रोक्ने नीति अख्तियार नगर्नुको एउटा कमजोरी त्यहाँ होला। एक दिन बिदा दिएर सर, शुभकामना दिएर सरकारको कर्तव्य, राज्यको कर्तव्य पुरा हुन्छ र? बिल्कुल हुँदैन, बिल्कुल हुँदैन। म अन्तरिम संविधान मस्यौदा समितिको सदस्य हुनुको नाताले अन्तरिम संविधानमा एउटा महत्त्वपूर्ण व्यवस्था राखिएको थियो, राष्ट्रिय युवा अभियान सञ्चालन गर्ने र बेरोजगार युवाहरूलाई राष्ट्र विकासको काममा संलग्न गराउने भन्ने राज्यको नीति हुनेछ भनेर राखियो। त्यो अन्तरिम संविधान 10 वर्षसम्म कायम रह्यो। 10 वर्षसम्म नीति निर्माण गर्ने तहबाट त्यतातर्फ ध्यान दृष्टि जान सकेन। यस्तो छ हाम्रो समस्या चाहिँ। संविधानमा हामी लेखेका छौँ तर पनि भएको छैन। तर फेरि पनि तपाईँले भने जस्तै राज्यको कर्तव्य मजदुर दिवसमा एक दिन बिदा दिएर पुरा हुन सक्दैन। प्रधानमन्त्रीले शुभकामना दिने, राष्ट्रपतिले शुभकामना दिने, मजदुरको हालत त्यस्तै छ। त्यो मजदुरको हालत त एउटा हुँदै भयो। मुलुकको हालत यस्तो छ भनेपछि मुलुकको हालतलाई सुधार्नका निम्ति पनि तिनै मजदुरहरूको चाहिँ योगदान जरुरी छ। तिनै मजदुरहरूलाई देशभित्र रोजगारी दिन सक्ने हो भने मुलुक पनि बन्ने, रोजगार श्रमिकहरूको हक हित पनि संरक्षण हुने, यस्ता कुरा चाहिँ छन्। अब यतातर्फ गम्भीरतापूर्वक ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मेरो पनि भनाइ छ। एउटा आँकडा आयो कि 44 लाख श्रमिक अझै पनि सामाजिक सुरक्षा भनेर श्रमको लागि चाहिँ एउटा व्यवस्था गरेका थियो यसभन्दा अघिको सरकारले, लगभग 4 वर्ष भयो होला। 44 लाख श्रमिकहरू अझै सामाजिक सुरक्षाभन्दा बाहिर छन्। लाखौँ युवाहरू अहिले एयरपोर्टमा देखिन्छन्। यो समग्र परिस्थिति, श्रमलाई यदि उचित सम्बोधन गर्ने हो भने 8 घण्टा मनोरञ्जन, 8 घण्टा आराम, 8 घण्टा काम, यो परिस्थिति हेर्दाखेरि नेपालको सन्दर्भमा रोजगारीको सृजना, यी सबै परिवेशलाई तपाईँले अघि भन्नुभयो कि राजनीति त यस्तो बेहाल छ भनेपछि लेखेका आधारमा कार्यान्वयन हुन नसक्नुको पछाडिका कारणहरू यही राजनीति नै हो कि हामी केही पनि गर्न सक्दैनौँ? एकदम राजनीतिक इच्छा शक्ति नै हो। राजनीतिक इच्छा शक्ति हुने हो भने हाम्रो मुलुक संसारको सबभन्दा समृद्ध मुलुकमा पर्छ। के कारणले भन्दा हामीसँग चाहिँ युवा जनशक्ति छ। त्यो भनेको पोटेन्सियल फोर्स हो। त्यो पोटेन्सियल फोर्स भनेको चाहिँ यो दुनियाँमा यस्तो युवा शक्ति भएको मुलुक पाइँदैन। यसलाई ठिक ढङ्गले प्रयोग गर्ने हो भनेदेखि त यो मुलुकभन्दा अरू मुलुक समृद्ध हुनै सक्दैनन् नि। तर हो त्यही चिजलाई देख्न नसक्नु, यो चिजलाई ठिक ढङ्गले प्रयोग गर्न नसक्नु, युवा जनशक्तिलाई प्रयोग गर्ने बारेमा राजनीतिक इच्छा शक्तिको अभाव हुनु, यी चिजहरू रहे। अझ चुनाव आइराखेको छ, 60 लाख युवाहरू देशभन्दा बाहिर छन्। ती 60 लाख भनेको सबै मतदाता हुन्। अब हामी कहाँ चाहिँ मतदाता जतिसुकै भने नि 1 करोड 70 लाख 60 लाख जति भने पनि हामी कहाँ 1 करोड प्लस 1 करोड 15-20 लाख जति मत खस्ने हो। आधी मतदाता बाहिर छन्। अनि आधी मतदाताले मात्रै मतदान गरेको कुरामा हामी बहुमत र अल्पमत भन्छौँ। बहुमत भयङ्कर ठुलो भन्छौँ, अल्पमतमा मतदान गराउँछौँ, अल्पमतले बहुमत बनाएर हामी लोकतन्त्र भनिराखेका छौँ। त्यस कारण लोकतन्त्रप्रतिको पनि चुनौती हो। मजदुरसँगै जोड्दा विदेशमा त्यति मान्छेहरू छन् मजदुरीको निम्ति गएका छन्। त्यसकारण यो चुनौतीलाई हामीले आजको दिनमा
निर्वाचन, लोकतन्त्र, समृद्धि, गणतन्त्र यी सबै कुरालाई समृद्ध बनाउने र संस्थागत गर्ने हो भने त्यो फोर्सका बारेमा हामीले गम्भीरतापूर्वक नसोच्ने हो भने त्यो अरू कुरा गरेर के अर्थ छ? राज्यले त रेमिटेन्स लिएर बसेको छ। भोलि ल मानौँ कि त्यो फोर्स, त्यो युवाको फोर्स जो खाडीमा छ, आफ्नो श्रम बेचिराखेको छ, यदि फर्कियो भने त्यसलाई व्यवस्थापन गर्ने ठाउँ खोइ हो। व्यवस्थापन गर्ने, तिनलाई यहाँभित्र रोजगारीको अवसर नभएर न गएका हुन् बाहिर गएर यो यहाँको भन्दा राम्रो काम गरेका छन् भन्ने होइन, यहाँको भन्दा जोखिमपूर्ण काम गरेका छन्। त्यसकारण हो त्यसतर्फ ध्यान दिने कुरा हो। अहिले ठ्याक्क फेरि बजेट बनाउने बेला पनि भइरहेको छ, बजेटको तयारी पनि भइरहेको छ। बजेट बनाउने अधिकारीहरूले यो विषयमा ध्यान केन्द्रित गर्न सकेनन् भने फेरि पनि त्यो बजेट वाचन गर्ने, कार्यान्वयन नहुने, अनि फेरि पनि अर्को वर्ष हामीले छलफल गर्ने बेलामा पनि यिनै मजदुरका समस्याका बारेमा छलफल गर्ने, यो चाहिँ विशेष सर्कलमा हामी फस्नेछौँ। यसो नगर्नका निम्ति मूलत राजनीतिक इच्छा शक्ति, मूलत मजदुर केन्द्रित, युवा केन्द्रित कार्यक्रम, मूलत देशभित्रै रोजगारी सिर्जना गर्ने योजना, त्यसका निम्ति राजनीतिक इच्छा शक्ति यसको खाँचो छ। राजनीतिक इच्छा शक्ति। अब ट्याक्क निर्वाचनमा जोडौँ। वैशाख 30लाई निर्वाचन आउँदैछ, श्रमसँग यसलाई जोड्दैछु मैले। स्थानीय तहको सरकार 74मा बन्यो, स्थानीय सरकार भनेर भनियो हामीले, पहिला निकाय थियो, जनप्रतिनिधि चुनिए, श्रमिकको समस्यालाई उचित सम्बोधन गर्न सकेनन्, जसका कारण युवाहरू झन विदेशिन बाध्य भए। एउटा यो आरोप छ कि यसलाई कसरी व्याख्या गरौँ? यसको पछाडि पहिलो पटक संघीयताको लागू भयो र संघीयताको आरम्भको युनिट स्थानीय सरकार भयो। त्यसले संविधान कार्यान्वयन गर्ने कुरामा राम्रै योगदान गर्यो। त्यो पाटो चाहिँ सकारात्मक पाटो हो। तर तपाईँले जोडेको पाटो श्रमसँग, रोजगारीसँग, मुलुकको बजेटलाई ठिक ढङ्गले प्रयोग गर्ने कुरासँग जोड्दाखेरि मैले पनि के पाउँछु भने स्थानीय सरकारहरूको ध्यान अनुदान दिने कुरामा बढी केन्द्रित भयो, रोजगारी सिर्जना गर्ने कुरामा कम भयो भन्छु म चाहिँ। यो चाहिँ एकदमै हो। अबको यो 5 वर्ष पुरा गरेर अब निर्वाचन हुँदैछ। अब नवनिर्वाचित पदाधिकारीहरूले ध्यान केमा पुर्याउनु पर्छ भने स्थानीय तहमा बजेट त गएकै छ, त्यो बजेट अनुदानमा होइन, सहायतामा होइन, त्यो बजेट रोजगारी सिर्जना गर्ने क्षेत्रमा केन्द्रित गर्न जरुरी छ भन्ने म ठान्दछु। त्यो भएको छ? छैन, अहिलेसम्म भएन। अब चाहिँ त्यतातर्फ चाहिँ नमोड्ने हो भने फेरि पनि स्थानीय सरकारका बारेमा चुनौतीहरू आउने, प्रश्नहरू उठ्ने, स्थानीय सरकार पनि आखिर हिजो एकात्मक सरकारको स्थानीय निकाय जस्तै भयो भन्नुपर्ने बाध्यात्मक अवस्थामा पुग्छ। त्यसकारण यो राम्रो अवसर छ। निर्वाचनमा होमिरहेका मानिसहरूले ध्यान केन्द्रित गर्नु के अरे पनि अहिलेसम्मका पदाधिकारीहरूले गर्न नसकेको कुरा, स्थानीय तहमा रोजगारी सिर्जना गर्न नसकेको कुरालाई आफ्नो पहिलो प्राथमिकतामा राख्न सके भने उनीहरू पनि सफल, मुलुक पनि सफल र विदेशिनु पर्ने, बाध्यतावश विदेशिनु पर्ने युवा जनशक्ति देशभित्रै रहने यो राम्रो अवसर चाहिँ छ यति बेला भने। अब यहाँनिर स्थानीय तहको निर्वाचन 1,53,000 चाहिँ उम्मेदवार अहिले पछिल्लो आँकडामा। अब यो निर्वाचनलाई हेर्दाखेरि जुन घोषणा पत्र तपाईँले भन्नुभयो कि श्रम र रोजगार सृजनाका मूलभूत एजेन्डा लिएर जानुपर्छ भनेर तपाईँले जुन भन्नुभयो, अहिलेको घोषणा पत्र हेर्दाखेरि त एकदमै राम्रा छन्, प्रतिबद्धताहरू एकदम राम्रा छन्। तपाईँले भन्नुभयो केन्द्रबाट बजेट पनि गएकै हुन्छ स्थानीय सरकारलाई, तर बजेट माथिबाट मात्रै केन्द्रित भएर त्यसलाई आधार मानेर अगाडि बढ्दा ठिक हो अथवा त्यसको स्रोत, जनशक्ति, व्यवस्थापनमै ध्यान नदिएर अहिले गरिएका घोषणापत्र प्रतिबद्धताहरू 74मा गरेका प्रतिबद्धता र अहिलेका प्रतिबद्धतामा कुनै मेल खाँदैन कि? आश्वासनका पोका भने नै अघि मैले सुरुमा यस्तो छ, यसलाई कसरी विश्लेषण गरौँ? यसलाई यसरी गर्नुपर्छ होला। हाम्रो आर्थिक हिसाबले हाम्रो संघीयताको कुरा त्यति सकारात्मक चित्र देखिन्न, किनकि 70 देखि 80% चाहिँ बजेट केन्द्रमा रहन्छ, 30% मात्रै प्रदेश र स्थानीय तह सरकारमा जान्छ। त्यसकारण
सङ्घीयताको दृष्टिकोणले, वित्तीय संहिताको दृष्टिकोणले स्थानीय सरकारलाई अधिकार सम्पन्न, आर्थिक अधिकार सम्पन्न बनाइएको छैन। स्रोत साधनको अभाव छँदैछ। एउटा पाटो यो हो। दोस्रो पाटो, स्थानीय सरकारले आफ्ना स्रोतहरू सिर्जना गर्ने कुरामा सृजनशील हुन सकेको छैन। दोस्रो समस्या त्यो हो। यो दोस्रो समस्यासँग कतिपय ठाउँमा त कस्तोसम्म पर्यो भने स्थानीय सरकारलाई कर असुल गर्ने अधिकार छ, कर लगाउने अधिकार छ। कतिपय ठाउँमा पपुलर हुनका निम्ति कर घटाइदिएको पनि देखियो। कर घटाइदिएको, कर नलिदिएको, आफ्ना जनतासँग किन कर लिने भनेर त्यतातर्फ चाहिँ अलिकति रिलक्टेन्ट भएको पनि देखियो। दोस्रो समस्या त्यो हो। तेस्रो समस्या, संघीयता भइकन पनि, स्वायत्त भइकन पनि, स्थानीय सरकार भइकन पनि उसले आफ्नो सृजनशीलतामा काम गर्न नसकेर केन्द्रको मुख ताक्ने, केन्द्रकै सिको गर्ने। तेस्रो चाहिँ फेलियर चाहिँ त्यहाँनिर हो। चौथो चाहिँ के हो भने उनीहरूका निम्ति अहिले पनि आफ्नो सेवा छैन। निजामती कर्मचारी सम्बन्धी ऐन त अहिलेसम्म पनि सङ्घले बनाइदिएको छैन। अहिले पनि सङ्घकै कर्मचारी छन्, आफ्ना कर्मचारी छैनन्। आफ्ना कर्मचारी नभएका कारणले गर्दाखेरि उनीहरूले आफ्नो योजना अनुसार काम गर्न सकेनन्। अन्तिम कुरा के हो भने उनीहरू भर्खर सिक्दैछन्, एउटा अवधि मात्रै भएको छ। त्यसकारण अहिले नै यति चाहिँ अभावका बावजुद, सीमाहरूका बावजुद पनि उनीहरूलाई एउटा सकारात्मक कुरा के भने उनीहरूले राम्रो शिक्षा प्राप्त गरेका छन्। एक वर्ष, एक अवधिमा सङ्घीयताको जगलाई चाहिँ उनीहरूले बिना कुनै दुर्घटना निर्बाध रूपमा अगाडि बढाएका छन्। अब हिजोका शिक्षाबाट, हिजोका असफलताहरूबाट शिक्षा सिकेर अगाडि बढ्न सक्यो भने स्थानीय तह अगाडि बढ्छ भन्ने मलाई लाग्दछ। मल्टिपार्टी डेमोक्रेसी, बहुदलीय व्यवस्था भनेर चाहिँ जुन राखियो, स्थानीय तह, अहिले निर्वाचन आउँदैछ। तपाईँ माओवादी केन्द्रको निर्वाचन विभाग प्रमुख पनि हुनुहुन्छ। अलिक खरो प्रश्न गरौँ है प्लिज। माओवादी केन्द्र अब अस्ताउँदै गएको हो? एउटा कोणबाट हेर्दाखेरि माओवादी केन्द्र जति बेला 64 सालको निर्वाचनमा एक्लै प्रत्यक्षतर्फ बहुमत हासिल गरेको पार्टी, अरू पार्टी सबै जोड्दाखेरि पनि माओवादी पार्टी चाहिँ एकदम अग्लो टावरिङ पार्टी। अहिले त्यो पार्टी चाहिँ 64 को पछिको 70 को निर्वाचनमा 70 को निर्वाचनमा आउँदाखेरि तेस्रो हुन पुग्यो। तेस्रो पनि धेरै तल। अनि 74 को निर्वाचन, अनि त्यसपछि अहिलेको निर्वाचनमा हेर्दाखेरि 64 को चुनावसँग, 64 को आकारसँग दाँच्दाखेरि तपाईँले भनेको कुरा साँचो हो। तर प्रश्न फेरि पनि के हो भने पार्टीहरूको चाहिँ यो उदाउने, अस्ताउने, ठुलो हुने, सानो हुने कुरा चाहिँ समयक्रममा यो भइ नै राख्दो रहेछ। अहिले बिस्तारै फेरि मतदाताले, सानो र ठुलो बनाएको त मतदाताले हो, मतदाताले नै के महसुस गर्ने ठाउँमा पुगेको म पाउँछु भने यत्तरी हामीले 64 को माओवादीलाई निरन्तरता दिन पाएको भए अहिले हामी जति समस्याका कुरा गऱ्यौँ ती समस्या चाहिँ उल्झिने थिएन रहेछन्। हामीले गल्ती गरेछौँ। अब चाहिँ माओवादीकै एजेन्डामा मुलुक चलिराखेको छ भने माओवादी पार्टीलाई नै ठुलो पार्टी र नेतृत्वमा पुर्याउनुपर्छ भन्ने रियलाइजेसनको पोइन्टमा जनता, मतदाता पुगेको म पाउँछु। तपाईँले त्यो भनिरहँदाखेरि जनताले त्यो भनिराखेका छन्, तपाईँहरू चाहिँ पुच्छर समातेर हिँड्न पर्ने स्थिति के हो त त्यसो भए? अहिलेको कन्टेक्स्टमा फेरि निर्वाचनको गठबन्धनको प्रसङ्ग अलिक फरक रहेछ। यो किन फरक हो मैले भनिराखेको छु भने अहिले खालि निर्वाचन मात्रै भइराखेको छैन। अहिलेको निर्वाचन प्रतिगमनका विरुद्ध प्रतिरोध गर्ने अभियान पनि हो। किनभने लामो समय 70 वर्षको सङ्घर्षपछि प्राप्त भएको संविधान र त्यो संविधानका उपलब्धिहरू चाहिँ मास्ने काम त 6 महिनाको बिचमा दुई पटक संसद विघटन भएपछि त भएकै हो। भनेपछि त्यसो भए एमाले हराउन होइन कि केपी ओली हराउनलाई हो गठबन्धन? त्यसो पनि नभनौँ। केपी ओली त अहिले उठ्नु भएको छैन। तर कुरा के हो भने केपी ओलीले नेतृत्व गरेको राजनीतिक प्रवृत्तिले अहिलेको संविधानलाई रुचाएन, गणतन्त्रलाई रुचाएन, सङ्घीयतालाई रुचाएन, राजनीतिक उपलब्धिबाट प्राप्त भएका यी तमाम उपलब्धिहरूलाई रुचाएन। यसलाई भदाभङ्ग पार्न कोसिस गर्यो। त्यो कोसिस गरेको कुरा 6 महिनाको बिचमा दुई पटक संसद विघटन गरेबाट पुष्टि भयो। त्यसकारण त्यो चिजका विरुद्ध 70 वर्षदेखि जे चिजका विरुद्ध हामी लडेर प्राप्त गरेका थियौँ त्यो चिजलाई जोगाउनका निम्ति अहिलेको गठबन्धन
बन्न पुग्या हो। यो गठबन्धन बन्न पुग्नु पर्दाखेरि माओवादी पनि पुच्छर बनेर बन्नुपर्ने जस्तो देखिएको हो। तर अन्तर्यमा फेरि यो माओवादीकै पहलमा, किनभने उसले प्राप्त गरेका उपलब्धि, उसले लडेर प्राप्त गरेका उपलब्धि त माया त उसैलाई छ। यो उपलब्धि जोगाउनका निम्ति यो सामान्य निर्वाचन मात्रै होइन है, प्रतिगमनका विरुद्ध अग्रगमनको अभियान हो भनेर परिभाषित गरेको हुनाले अहिले हामी मात्रै छैन, कङ्ग्रेस छ, माओवादी। त्यही त भने विचार सिद्धान्त धेरै फरक भएका पार्टीहरू बीच गठबन्धन छ, सरकार छ, तपाईँहरू चुनावी तालमेलमा पनि त्यही अनुसारै जानुभएको छ। त्यसले लोकतन्त्रलाई संस्थागत गर्छ र भने एउटा संविधानविद, कानुनको ज्ञाताको नाताले प्रश्न गर्दैछु। तपाईँले एकदम ठिक भन्नुभयो। जति बेला कम्युनिस्ट र काङ्ग्रेस पार्टीहरू स्थापना भए 6 सालमा, 15 वर्षपछि मुलुकमा निर्दलीय पञ्चायत आयो। निर्दलीय पञ्चायत आए लगत्तै कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालले अब कम्युनिस्ट र कङ्ग्रेसहरू नमिल्ने हो भने पञ्चायत ढाल्न सकिन्न भन्नुभएको थियो। तर त्यो बेला कम्युनिस्टहरूले गद्दार पुष्पलाल भने। अन्ततः 46 सालमा आउँदाखेरि पुष्पलालले भनेकै लाइनमा कम्युनिस्ट र कङ्ग्रेस मिलेकै कारणले पञ्चायत गयो। फेरि अर्को एउटा चरण आयो 62-63 आउने बेलामा, कम्युनिस्ट र कङ्ग्रेस नमिलिकन, अथवा त्यति बेला त 7 दल र माओवादी नमिलिकन गणतन्त्र आएन। ठिक अहिले पनि किन यो गठबन्धन बनिराखेको छ भने हिजोका प्रतिगमनकारीहरूलाई परास्त गर्नका निम्ति लोकतन्त्रवादीहरू एक ठाउँमा आउनै पर्नेछ। अहिले वाम लोकतान्त्रिक गठबन्धन किन बनिया छ भने सामान्य चुनाव जित्नका निम्ति होइन, यो प्रतिगमनलाई परास्त गर्नका निम्ति पनि हो भनेर यसरी बुझियो भने हामी मिल्यौँ, लोकतन्त्रवादी वामपन्थीहरू मिल्यौँ, यो मुलुकको कायापलट पनि भएको छ। केन्द्रमा भएको भए त ठिकै थियो। अहिले स्थानीय तहमा पनि तपाईँहरू जुन गठबन्धन भनेर, वाम लोकतान्त्रिक गठबन्धन भनेर तपाईँहरू जानुभएको छ, यसले म्यासेज त राम्रो गएको छ जस्तो त छैन त। यसको दुईटा कुरा, तपाईँले भनेको कुरामा मैले धेरै प्रतिवाद गर्दिनँ, किनभने मैले यो अवधिमा यति धेरै इन्फर्मेसनहरू पाएको छु, रियलाइज पनि मलाई पनि भएको छ। हामीले संविधान निर्माण गर्दाखेरि के भनेका थियौँ भने एउटा चरणमा छलफल गरेका थियौँ, स्थानीय तह यो विकासको युनिट हो, यसलाई पोलिटिसाइज नगरौँ, स्वतन्त्र ढङ्गले निर्वाचन लड्ने वातावरण बनाऊँ भन्ने एउटा कर्नरमा छलफल भएकै हो। तर दलहरूले के भने ल स्थानीय तह पार्टीहरूको जग नै त्यही हो, त्यही पार्टी नहुने हो भने त्योभन्दा माथि मात्रै पार्टी कसरी हुन्छ? पार्टी सिद्धिन्छ। यो त निर्दलीय बनाउने कुरा हुन्छ, बहुदलीय उसको विरुद्ध हुन्छ भनेपछि ल भइगयो त भनेर हामी फर्किएर त्यही अहिलेको ठाउँमा पुग्या हौँ। तर अहिले रियलाइजेसन के भएको छ भने दुईटा कुरा। एउटा कुरा यसरी विभाजित भयो, ओडा ओडामा घर घरमा विभाजित भयो, एउटा प्रतिगमनकारी, अर्को वाम लोकतान्त्रिक। यसरी चाहिँ अहिले चुनाव घर घरमा यसरी भइरहेको छ। एउटा पाटो यो भयो। दोस्रो, विकासका एजेन्डाहरू अघि भन्यो नि, राजनीतिक इच्छा शक्ति, विकास, रोजगारी, अनि विदेशमा गएका मजदुरहरूलाई, युवाहरूलाई चाहिँ फर्काउने कुरा, यो त कता गयो। अहिले त यहाँ त प्रतिगमन र लोकतन्त्र भनिया छ, विभाजित भएको छ, एकले अर्कोलाई सिद्ध्याउने ठाउँमा पुग्यो। त्यस कारण यो दुईटा कुरा चाहिँ खराबी भएको छ। अब अहिले त हामीसँग अर्को विकल्प छैन। त्यही त भने माओवादी केन्द्रको नेता पनि हुनुहुन्छ, सबैले घोषणापत्र जारी गरे, माओवादीले केन्द्रबाट घोषणापत्र जारी गरेन। तपाईँहरू पुच्छर लागेर हिँड्नु भएको छ गठबन्धनको, उम्मेदवारहरू पनि धेरै ठाउँमा छैनन्। यो परिस्थिति के हो भन्न खोजेको कि तपाईँहरू निर्वाचनको एजेन्डा नभएर हो कि हामीले गर्ने कुरा गरिसक्यौँ, हामीसँग केही छैन भनेर हो कि तपाईँहरू गल्दै हुनुहुन्छ? यो घोषणापत्रको बारेमा फेरि यो अन्त पनि टिप्पणी आयो, सार्वजनिक टिप्पणी भइराखेको छ। मलाई राम्रो मौका तपाईँले दिनुभयो, धन्यवाद छ। वास्तवमा हाम्रो समस्या यही हो, हाम्रो राज्य सङ्घीय बन्यो, राज्य चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजित छ। तिनले राज्य शक्तिको प्रयोग गर्छन्, तर सङ्घीय हुनुपर्छ, राज्य सङ्घीय हुनुपर्छ भन्ने पार्टीहरू एकात्मक रहेका। पार्टी एकात्मक रहेका कारणले एकात्मक मानसिकता भएका पार्टीहरूले स्थानीय तहको चुनाव भइरहेको छ, केन्द्रले घोषणापत्र जारी गरे, ब्लन्डर गरे भन्छु म चाहिँ। केन्द्रले घोषणापत्र जारी गर्ने हो स्थानीय तहका निम्ति भने यो त एकदम सङ्घीयता विरोधी काम भयो भन्छु। तर माओवादी पार्टीले चाहिँ ओभरअल स्थानीय तह कस्तो हुनुपर्छ
भन्ने बारेमा सानो एउटा पोलिसी पेपर चाहिँ उसले जारी गर्यो र सबै स्थानीय तहमा सर्कुलर गर्यो, पार्टी पङ्क्तिमा सर्कुलर गर्यो। यसको आधारमा स्थानीय तहमा एजेन्डा तय गर्नुहोस् भनेर भन्यो। त्यसकारण माओवादीले स्थानीय तहलाई नै जिम्मा दियो। एकदमै सङ्घीयताको हिसाबले यद्यपि हाम्रा पार्टी सङ्घीय भएनन्, सङ्घीयकरण हुन बाँकी नै छ, तर सङ्घीयकरण हुन बाँकी छ भन्ने एउटा कुरा हो। स्थानीय सरकार, स्थानीय पार्टीहरूलाई बिल्कुल व्यवस्था गर्ने र सम्पूर्ण कुरा केन्द्रमा चाहिँ केन्द्रित गर्ने कुरा चाहिँ र केन्द्रबाटै घोषणापत्र जारी गरिदिने कुरा यो सङ्घीयता विरोधी काम हो। त्यसकारण चाहिँ अरू पार्टीले के गरे? सङ्घीयता विरोधी काम गरे, सङ्घीयतालाई मलजल गर्नका निम्ति चाहिँ तिनीहरू बाधक बने। माओवादी पार्टीले सङ्घीयता हो है, स्वायत्त हो है, स्थानीय सरकार स्वायत्त सरकार पनि हो। त्यसकारण त्यहाँका वास्तविकता, त्यहाँका आवश्यकताका आधारमा घोषणापत्र बनाऊ भनेर पोलिसी पेपर दियो। तपाईँहरूले त त्यो दिनुभयो, तपाईँहरूले सङ्घीयता विरोधी भन्नुभयो। त्यही सङ्घीयता विरोधी जसले केन्द्रबाटै घोषणापत्र जारी गर्यो, त्यही सङ्घीयता विरोधी समाजवादी उसले पनि घोषणापत्र जारी गर्यो, जसपाले पनि त्यही गर्यो। तपाईँहरू फरक कसरी मिल्नु भएको छ भन्न खोज्यो। एकदमै तपाईँले ठिक भन्नुभयो। हाम्रा मान्यताहरू फरक छन्, त्यसमा विवादै छैन। बढी सङ्घीयतावादी हुने र सङ्घीयता कम सङ्घीयतावादी हुने, अझ चाहिँ केन्द्रमा पोलिटिकल पार्टीहरू त यो एकात्मकै राख्न पाए हुन्थ्यो। जसरी जुडिसियरीले आफूलाई एकात्मक राख्यो नि, उसले सङ्घीयता मन पराएन, संविधान बनाउने बेलामा सर्वोच्च अदालतले कुनै हालतमा हुँदैन भन्यो, एकात्मकै रह्यो। पोलिटिकल पार्टीहरू पनि कहीँ न कहीँ नभनिकन अरू कसैले संविधान बनाइदिने भएको भए पोलिटिकल पार्टी पनि आन्दोलन गर्थे। पार्टीहरू चाहिँ एकात्मकै हुनुपर्छ भन्थे, तर आफैले बनाउने भावनाले आन्दोलन गर्नु परेन, पार्टी एकात्मकै राखे। एकात्मकै राखेको परिणाम यो हो भन्ने कुरा चाहिँ साँचो हो। तर यसका बावजुद पनि जेसुकै गरेको भए पनि कङ्ग्रेसले घोषणापत्र निकाल्यो, एकीकृत समाजवादीले घोषणापत्र केन्द्रबाटै निकाल्यो, माओवादीले पोलिसी पेपर दियो, स्थानीय तहमा आफ्ना एजेन्डाहरू तय गरेर भन्यो। भनेपछि यी कुरामा केही न केही अन्तर त पर्यो, नपरेको होइन। तर फेरि पनि अहिले प्रतिगमनको विरुद्ध जुझ्ने नै कुरा छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जे उपलब्धिहरू हासिल भए ती हासिल गर्ने कुरामा तिनलाई जोगाउने कुरामा त फेरि यी पार्टीहरू बिच सहमति नै छ। घोषणापत्र पार्टी एकात्मक राख्ने कि सङ्घीय बनाउने भन्ने कुरामा हाम्रा बिचमा विमति होला, होइन, विमति होला, तर पनि मूल कुरामा हाम्रो सहमति छ। संविधान जोगाउने कुरा, संविधान जोगाउने कि भत्काउने अहिलेको जनमत सङ्ग्रह वास्तवमा स्थानीय चुनाव होइन। त्यसो भए माओवादी केन्द्र स्थानीय तहमा अहिले हुन लागेको स्थानीय तहको निर्वाचनमा चुनावी प्रचार प्रसारमा उसले के भनेको छ, जनतालाई के भनेको छ? यो भत्काउनुपर्छ, यो लोकतन्त्र विरोधीहरूलाई परास्त गर्नुपर्छ, हामी गठबन्धनलाई भोट देऊ, तिमीले रुखलाई भोट हाल भनेर जानु भएको छ कि माओवादी केन्द्रलाई भोट हाल, हामी यस्तो गऱ्यौँ भनेर जानु भएको छ? अहिले मैले अघि भनेको चाहिँ यो प्रतिगमन र अग्रगमन बिचको जनमत सङ्ग्रह बन्न पुगेको छ स्थानीय निर्वाचन। त्यसो भएको हुनाले प्रतिगमनकारी कुन प्रतिगमनकारी भन्दा 6 महिनाका बिचमा 2 पटक संसद विघटन गर्ने। संसद विघटन भनेको सङ्घीयता विघटन, अहिलेको चाहिँ व्यवस्था विघटन हो। त्यो विघटनकारी प्रतिगमनकारी हुन्। तिनका विरुद्धको जनमत सङ्ग्रहको रूपमा यो निर्वाचनलाई ल्याउँ, हामीले विकास यो गर्छौँ, यो समृद्धि गर्छौँ भन्ने छैन। त्यसो भए एजेन्डा, पहिलो मूल एजेन्डा त्यो। मूल एजेन्डा त के भयो भने संविधान जोगायौँ भनेन, यो संविधानले परिकल्पना गरेको विकास गर्ने कुरा हुन्छ। नभए भनेदेखि त संविधानै जोगिएन, अग्रगमनै जोगिएन, संविधानले प्राप्त गरेका उपलब्धि नै जोगिएनन् भने त यो विकास गर्छु भन्ने कुरा त चाहिँ उधारो हुन्छ। त्यसकारण पहिला यो जोगाउँ, यो जोगाइसकेपछि हाम्रो विकासको योजना, हाम्रो जनतालाई सेवा दिने तरिका यो हुन्छ भन्ने कुरा पनि हामीसँग छ, नभएको होइन। एउटा अघिल्लो निर्वाचनका बखत गरेका प्रतिबद्धता पुरा भएका छैनन्, स्थानीय तहका हकमा तिनीको कन्टिन्युएसन पनि छ। दोस्रो चाहिँ स्थानीय तहले के गर्नुपर्छ भन्ने बारेमा हाम्रै माओवादी पार्टीले केन्द्रबाट बनाएको पोलिसी पेपर, यो पोलिसीभित्र स्थानीय तहको स्वायत्तता बचाउँदै अगाडि बढ्नुपर्छ भन्नेमा पनि छ। त्यसकारण जनताको सेवाको कुरा पनि छ, सँगसँगै प्रतिगमनलाई परास्त गर्ने कुरा पनि छ। यी दुईटै एजेन्डा अहिलेको निर्वाचनका एजेन्डा। परास्त गर्ने र जिताउने भन्ने जुन पाटो छ नि, तपाईँहरूले भागभन्डा गर्नु भएको छ,
पालिकाहरूमा भागभण्डा गर्नुभएको छ, देखिन्छ भागभण्डा गरेको प्रत्यक्ष रूपमा, र अहिले सेन्टर पोइन्ट भनेको चाहिँ चितवन छ। तपाईँ चुनावी प्रचार विभागको प्रमुख भएका नाताले यो प्रश्न गर्दैछु, चितवनको घटना अब झन् अप्ठ्यारो परेको हो चितवनलाई? दुईटा कुरा रहेछ। अब त्यो अंश हेर्दा एउटा चिज देखिने रहेछ, समग्र हेर्दा अर्को चिज देखिने रहेछ। यहाँ सम्माननीय प्रधानमन्त्रीजी कांग्रेस पार्टीको सभापति हुनुहुन्छ, उहाँले बारम्बार के भन्नुभएको छ भने गठबन्धन नभएको भए म प्रधानमन्त्री हुन्थेँ, हाम्रा मान्छे प्रधानमन्त्री हुन्थे, सातै प्रदेशमा मुख्यमन्त्री र मन्त्रीहरू हुन्थे, यो गठबन्धनको परिणाम हो, त्यसकारण मिलेर जानुको विकल्प छैन उहाँले भनिरहनु भएको छ। चितवनका थोरै मान्छेले अथवा अरू स्थानीय तहका थोरै मान्छेले के ठान्दा हुन् भने होइन हामी एक्लै लडे पनि जित्छौँ, त्यो एक्लै लडे जित्छौँ भन्ने भने त रुकुम रोल्पामा माओवादी एक्लै लडे जित्छ, चितवनमा काङ्ग्रेस एक्लै लडे जित्यो होला, अनि एक्लै लडेर जितेर केन्द्रमा हार्ने परिणाम उसले देख्दैन। त्यसकारण समग्रमा हेर्न नसक्नुको परिणाम चितवनमा पनि अझ काङ्ग्रेस पार्टी त गठबन्धनमा छ, त्यसमा विवाद छैन, काङ्ग्रेस पार्टीका नेताहरू गठबन्धनमा हुनुहुन्छ। केही व्यक्ति जो मान्छे वास्तवमा उहाँ त नेपाली नागरिक पनि होइन रहेछ, अमेरिकाको ग्रिन कार्ड लिएर बसेका मान्छे हुनुहुँदो रहेछ, उहाँको लोयाल्टी त नेपालप्रति होइन, चितवनप्रति त हुँदै होइन, उहाँको त अमेरिकाप्रति लोयाल्टी हो। एउटा पिउनको ग्रिन कार्ड बेटिएको भए उसको जागिर जान्थ्यो, अनि मेयरको चाहिँ जागिर मेयर लड्न पाइने हामीले मिस गऱ्यौँ। हाम्रो चाहिँ निर्वाचन कानुनमा ग्रिन कार्ड होल्डर मान्छे, वास्तवमा ग्रिन कार्ड होल्डर विदेशी नागरिकता लिएको मान्छे त पार्टीको सदस्य पनि हुन पाइँदैन। हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले पार्टीको सदस्य हुनलाई नेपाली नागरिक हुनुपर्छ, विदेशी नागरिक हुनु हुँदैन भन्ने पनि राखेको छ। भनेपछि यस्ता कुरामा हाम्रो ध्यान गएन। निर्वाचनमा उम्मेदवार हुनका निम्ति ग्रिन कार्ड विदेशी ग्रिन कार्ड होल्डर हुन पाइँदैन भन्ने कुरा अब चाहिँ कानुन संशोधन हुँदा त्यो चाहिँ रहन्छ। त्यो रहने बित्तिकै त उहाँ त अयोग्य हुनुहुन्छ, त्यसकारण उहाँसँग थोरै सानो झुन्ड छ, सानो झुन्ड मात्रै छ। उहाँ चाहिँ काङ्ग्रेसले भनेर मान्या छैन, पार्टीले भनेर मान्या छैन, जनताले भनेर मान्या छैन। चितवनको काङ्ग्रेस गठबन्धनमा छ, उपमेयर लिएर चाहिँ संयुक्त अभियानमा चलेको छ, तर उहाँले चाहिँ आफ्नो तुष्टिका निम्ति उहाँको अझ आक्रोश चाहिँ माओवादीप्रति होइन, रेणु दाहालप्रति पनि होइन, शेरबहादुर देउवाप्रति छ। उहाँको पार्टीको आन्तरिक किचलोको अभिव्यक्ति भटास पोख्ने भन्नुहुन्छ, त्यो भटास पोखिरहनु भएको छ। मलाई लाग्छ उहाँले यो गठबन्धनका विरुद्ध जतिसुकै चाहिँ हुङ्कार गरे पनि उहाँको केही लाग्दैन भन्ने मलाई लाग्दछ। तर यता राप्रपा र एमाले बीच तालमेल, चुनावी तालमेल हुँदा प्रभाव पर्छ कि पर्दैन चितवनमा? त्यो चाहिँ त्यसले राम्रो गरिदिएको छ। मैले अघि के भने यो प्रतिगमन र अग्रगमनको चाहिँ जनमत सङ्ग्रह भनेको थिएँ नि। केपी ओलीकै हकमा त अझ तपाईँले प्रतिप्रश्न गर्नु भएन, केपी ओलीकै हकमा त कसरी प्रतिगमन भन्न सुहाउला र भन्न मिल्थ्यो। तर अहिले उहाँले राप्रपासँग चाहिँ तालमेल गरिसकेपछि त, किनभने हिजोको राप्रपा त यो ६२-६३को जनआन्दोलनको विरोधी शक्ति नै हो, उसैसँग लड्या हो नि। भनेपछि उसलाई उहाँले लिइदिइसकेपछि यो प्रतिगमन साँच्चै प्रतिगमन रहेछ भन्ने कुरा पुष्टि गरिदिएको छ। भनेपछि नेपाली जनता अग्रगमनका पक्षपाती छन्, प्रतिगमनको पक्षमा छैनन्। झन् राम्रो भएको छ, कमल थापासँग राजेन्द्र लिङदेनजीसँग उहाँले तालमेल गरिदिएपछि ए हो साँच्चै प्रतिगमनको विरुद्ध रहेछ नि त यो गठबन्धन त। चितवन त्यसमा गठबन्धनले जित्छ, रेणु दाहालले जित्छिन्, त्यसमा त विवादै छैन। रेणु दाहालले जित्नुहुन्छ, स्वतन्त्रले असर गर्दैन। असर गर्दैन, दुईटा कारणले। एउटा गठबन्धन यो प्रतिगमन विरुद्धको गठबन्धन हो, अग्रगमनकारीको गठबन्धन हो। चितवन जिल्ला अग्रगमनकारीहरूको चाहिँ थाथल हो। एउटा यो कारणले रेणु दाहालले जित्नुहुन्छ। दोस्रो, रेणु दाहाल आफैमा यो 5 वर्षको काममा विकासका हरेक नमुनाहरू उहाँले चाहिँ प्रदर्शन गर्नुभएको छ। विकास हेर्न जाने हो भने चितवन जानुपर्छ भन्ने चाहिँ अहिले चाहिँ आह्वान बनिएको छ, यस कारण पनि उहाँले जित्नुहुन्छ। तेस्रो, रेणु दाहालको जनतासँग चाहिँ जाने शैली जो छ नि, उहाँ अत्यन्त 5 वर्ष मेयर हुनुभयो, तर 5 वर्ष मेयर भएर पनि उहाँले चाहिँ जनतासँगको चाहिँ सम्बन्धमा कति पनि उहाँले कटौती गर्नु भएन हैन, जनतासँग सम्बन्ध प्रगाढ बनाउनु भयो। यी 3टा आधारमा रेणु दाहालले गठबन्धनले जित्छ भन्ने मेरो विश्लेषण छ। लोकतान्त्रिक गणतन्त्र भनेर भनियो,
गणतन्त्रमा वंशवाद भयो भनेर भन्छन् कि अहिले पछिल्लो समयमा। आफ्ना मेरा आफ्ना राम्रो होइन, हाम्रो होइन, मेरो। यसले कालान्तरमा त धेरै प्रभाव पार्ने देखिन्छ नि। अहिले पछिल्लो जनमानसमा उब्जिएको सवाल यो छ कि ठिक भन्नुभयो, तपाईँले एकदम ठिक भन्नुभयो। यो नेपाली राजनीतिभित्र हुर्किएको एउटा नकारात्मक बिम्ब हो। यो नकारात्मक बिम्ब राम्रो होइन, हाम्रो हुनुपर्ने, हाम्रो होइन मेरो हुनुपर्ने, मेरो भित्र पनि अझ कोटरीको हुनुपर्ने, गुटको हुनुपर्ने, आफन्तै हुनुपर्ने यो नकारात्मक बिम्ब हो। यसमा कुनै दुविधाको कुरा छैन। जहाँसम्म फेरि चितवनसँग जोड्ने हो भने म पनि भूमिगत भएर आधार क्षेत्रमा गएको बेला रेणुजी पनि त्यही रोल्पाको पार्टीको सह इन्चार्ज हुनुहुन्थ्यो। त्यहाँ चाहिँ बन्दुक बोकेरै बन्दुक बोक्ने मान्छेहरूलाई संरक्षण गरेर पार्टीको नेतृत्व गरेर बसिया हुनाले उहाँको हकमा चाहिँ वंशवाद भयो भन्ने कुरा चाहिँ मिथ्या हो। तर तपाईँले भनेको समग्र राजनीतिक चरित्र चाहिँ त्यस्तो भएको छैन त भन्दा म 100% सहमत छु, त्यस्तो भएको छ। एउटा समाजमा के देखियो भने एउटा डक्टरको छोराछोरी उसले आफ्नो छोराछोरीलाई डक्टरै बनायो भने त्यसमा एकदम हाय हाय गर्ने चलन छ। शिक्षकको छोराछोरी शिक्षकै बनायो भने पनि बाउ छोराछोरी नै सबै शिक्षक रहेछन् भन्ने हुन्छ। निजामती कर्मचारीको मान्छेले निजामती कर्मचारीमै लोकसेवाबाट पास गरायो भने त्यो पनि हाय हाय हुने। तर राजनीतिमा जुन हाम्रो अहिलेको मैले परिवेश देखेको छु, यसलाई कसरी गरौँ? राजनीतिमा आफ्नो आफन्त पनि राजनीतिमा आइदियो भने यसले आफ्नो मान्छे ल्यायो, अरूलाई चान्स दिएन। हो, दुईटा कारणले। आफ्नो छोरा या छोरी भएकै कारणले सिस्टम ब्रेक गरेर टुप्पी समातेर ल्याएको हो भने त्यस्तो पनि छन्, नभएको होइन। त्यसरी ल्याएको हो भने त्यो नकारात्मक हो। सामान्य अरू सरह प्रतिस्पर्धा गरेर आएको हो भने त्यसलाई स्वागत गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले यसमा मेरो धेरै टिप्पणी छैन। नकारात्मक बिम्ब पनि छ, त्यो नकारात्मक बिम्ब पर्न नदिएर सकारात्मक हिसाबले एज युजल कम्पिटिसनको आधारमा, योगदानको आधारमा, क्षमताको आधारमा राइट म्यान राइट प्लेस भन्छ नि, त्यसो गर्न सक्नुपर्छ। त्यसो गर्न नसक्ने हो भने आफन्त भएकै आधारमा, मेरो छोरो भएकै आधारमा मैले चाहिँ मेरो पावर प्रयोग गरेर, मेरो अथोरिटी प्रयोग गरेर कहीँ राखेँ भने मेरो छोरोले त राम्रो पर्फर्मेन्स नगर्न सक्छ नि त। पर्फर्मेन्स राम्रो गर्यो भने मैले मेरो पावर र अथोरिटी प्रयोग गरेर ल्याउनै पर्दैन, आफै आउँछ, आफ्नो क्षमताले आउँछ। होइन, आफ्नो क्षमताले नआएर मेरो ताकत प्रयोग गरेर मैले ल्याएँ भने उसले पर्फर्म गर्नै सक्दैन, ऊ सिद्धिहाल्छ नि। त्यसो भएको हुनाले यो नकारात्मक चित्र जतिसुकै आयो भने पनि त्यो टिका हुँदैन, त्यो केही छिनको लागि हो। तर तपाईँले उठाएको प्रश्न गम्भीर छ। यो प्रवृत्ति नेपाली राजनीतिमा हाबी छ। त्यो नेपाली राजनीतिमा हाबी भएको प्रवृत्तिबाट यो माओवादी केन्द्र पनि अछुतो छ भनेर मैले दावा गर्न मिल्दैन। त्यो प्रवृत्ति यहाँभित्र पनि छ। तर प्रश्न के हो भने त्यो प्रवृत्तिका विरुद्ध जनमत पनि छ, त्यो प्रवृत्तिका विरुद्ध आवाजहरू पनि उठेका छन्, आलोचना पनि छ। त्यो आलोचनाले मेरो विचारमा त्यो प्रवृत्तिलाई सच्याउँछ। तर अहिले पछिल्लो समयमा पार्टी परित्याग गर्ने, आजको भोलि अर्को पार्टीमा जाने, टिकट पाउने, पुराना आफ्नो त्याग तपस्या गरेका नेता कार्यकर्ताहरूले चान्स नपाउने, यो त देखियो नि। माओवादी भित्रै पनि रसुवाको एउटा घटना विभिन्न ठाउँमा त्यो देखिएको छ, असन्तुष्टि देखिएको छ। अब यी सबै परिवेशलाई हेर्दाखेरि चाहिँ यो के हो? राजनीति गिजलिएको अवस्था हो अथवा पार्टीभित्र नै असन्तुष्टिका स्वरहरू हुन् अथवा यो चाहिँ आफ्नो अपर्च्युनिटीको लागि त्यस्तो गरिराखेका छन्? के हो यो? त यो राजनीति त एकदम फोरी भयो नि। एकदमै तपाईँले भनेको कुरामा 100% म सहमत। राजनीति यति साह्रो चाहिँ फोरी बन्न पुगेछ अहिले चुनावका मुखमा देखिएका घटनाहरूले पुष्टि गर्छ। त्यसकारण कुनै पनि राजनीतिक दलले एकदम राजनीति ठिक छ, सफा छ, ठिकठाक छ भन्यो भने त्यो गलत हुन्छ। त्यसकारण राजनीति पार्टीहरूप्रति ठुलो चुनौती छ। यी समस्याहरू रहेछन्, त्यसलाई समाधान गर्नुपर्छ भनेर लाग्नुपर्छ। एक। दोस्रो, यस्तो किन भयो भन्दा स्थानीय सरकार स्रोत छ, साधन छ, सबै चिज छ, त्यसकारण त्यो प्रतिको आसक्ति पनि हो। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा के हो भने हामी कहाँ चाहिँ के भयो भने पद छ, पैसा छ, सम्मान छ, मान छ, सबै चिज छ, पद छैन, केही पनि छैन भन्ने भयो। त्यसकारण पद किनेर हुन्छ कि
ठगेर हुन्छ कि चोरेर हुन्छ कि कब्जा गरेर हुन्छ कि पद चाहिँ जसरी पनि हात लाग्यो है भन्ने नकारात्मक अर्को प्रवृत्ति हाबी भएको छ। त्यसकारण गाउँपालिकाको अध्यक्ष मात्रै भएँ भने पनि म संसार जितेँ भन्ने दावा गर्छ, उसलाई फिल हुन्छ। त्यसो भएन भनेदेखि त म त सिद्धिएँ, म त मरेँ भन्ने ठाउँमा पुगेको छ। यो प्रवृत्ति पनि नेपाली राजनीतिले सिर्जना गरेको अर्को नकारात्मक प्रवृत्ति हो। अन्तिम कुरा के छ भने मैले अघि सुरुमा भने स्थानीय तह पनि त्यहाँ जाने बजेट प्रशस्तै छ, बजेट खर्च गर्न सकिराखेका छैनन् स्थानीय तहले। इभन प्रदेशले पनि केन्द्रको सरकारले पनि बजेट प्रयोग गर्न सकेका छैन, बजेटको अभाव होइन। त्यो बजेट कहाँ चाहिँ दुरुपयोग हुन्छ, दुरुपयोग भन्छु म, दुरुपयोग कहाँ हुन्छ भने अनुदान दिने कुरामा। म गाउँपालिकाको अध्यक्ष छु, तपाईँ मेरो अत्यन्त अनन्य मित्र, तपाईँ आउनुभयो भने तपाईँलाई त यो अनुदान दिन मिल्छ नि, मैले म त त्यो पावरमा छु नि, ल तपाईँलाई यो अनुदान भनेर मैले अनुदान दिन पाउँछु भने त्यस्तो ठाउँ त अहिले त जसरी भए पनि लिनु पऱ्यो नि। हिजो एउटा पार्टीमा थिएँ, एउटा पार्टीको अध्यक्ष थिएँ, त्यो पार्टीले त अध्यक्ष त मलाई नदिने भयो भन्ने थाहा पाइसकेपछि मलाई अध्यक्ष जसले बनाउँछ, मलाई मेयर जसले बनाउँछ म त्यहाँ गइदिन्छु भने राजनीति, त्यो राजनीतिप्रतिको चाहिँ लगाव, निष्ठा, त्यो सब तिलाञ्जली गरेर भए पनि मान्छे त्यतातिर जान थाल्यो। किनभने त्यहाँ पद छ, पदले पैसा समेट्छ, प्रेस्टिज समेट्छ, मान सम्मान सबै चिज चाहिँ त्यहाँ केन्द्रित हुन्छ भन्नेतिर गयो। यो नकारात्मक बिम्ब हो, यो धेरै टिक्दैन भन्ने मलाई लाग्छ। अब यहाँनिर तपाईँको अध्यक्षले एउटा कुनै कार्यक्रममा एउटा कुरा गर्नुभएको थियो, 64 को निर्वाचनमा जसरी सहभागी थियो, साम दाम दण्डभेद, अबको निर्वाचनमा पनि त्यो प्रयोग गर्न सक्नुपर्छ, माओवादी कमजोर छैन। अहिले पछिल्लो कुरा निर्वाचनलाई लिएर फेरि एमाले प्रत्येक निर्वाचन बुथमा 200 जना स्वयंसेवक परिचालन गर्ने भनिएको छ। अब यो समग्रतामा हेर्दाखेरि है गठबन्धन एकातिर छ, यता अर्को एमालेको अर्कोतिर छ, यो के राजनीति गरिँदैछ अथवा दम्ब सामदाम दण्डभेद प्रयोग गरिँदैछ? जनताले स्वतन्त्र निष्पक्ष मतदान गर्न नपाउने स्थिति हो अथवा के हो? तपाईँले ठिकै भने एउटा कुरा चाहिँ राजनीतिमा अरू कुरा चाहिँ गौण हुन्, चुनाव जित्ने कुरा प्रमुख हो भन्ने भयो। जसरी पनि चुनाव जित्नुपर्छ भन्ने कुरा चाहिँ स्थापित भएको कारणले चुनाव जित्न के गर्नुपर्छ भन्दा घुर्की, धम्की, कब्जा, अनि पैसा खरिद अनि युवा परिचालन, त्यो सारा चिज गरेपछि मात्रै चुनाव जितिन्छ भन्ने एउटा बिम्ब स्थापित भयो। त्यही बिम्बको परिणति यो आयो होला भन्ने मलाई लाग्छ। दोस्रो कुरा, अब एउटा बुथ 200 युथ, अब दुनियाँमा त्यो पार्टीको जम्मा जम्मी औपचारिक भनिएको पार्टी सदस्य भनेको 8 देखि 10 लाख। 8 देखि 10 लाख चाहिँ पार्टी सदस्य छन्। त्यो पनि चाहिँ पार्टी सदस्य कसरी लिएको भने तिमीलाई यो चाहिँ त्यो धनी पूर्जा दिने हो, सुकुम्बासीको धनी पूर्जा दिने हो भन्दै खुरुखुरु रसिद काटेका पार्टी सदस्यहरू त्यति छन्। अनि त्यति त पार्टी सदस्य छन् भने त्यसले कहाँबाट चाहिँ एउटा बुथमा, यो बुथ पनि कति छन् उम्मेदवारै भन्ने हो भनेदेखि 10,000 को आरआरीमा छ बुथ, अब हो छ। त्यस्तोमा चाहिँ अब यो भने त बेकार कुरा हो हैन, त्यो बेकारै कुरा हो। तर दम्ब के भयो भने हामी एउटा बुथमा 200 जना चाहिँ युवाहरू पठाउँछौँ, त्यो युवाहरूले चाहिँ त्यहाँ चाह्यो भने जे पनि गर्न सक्छन् है भनेर एक ढङ्गले मतदातालाई दिएको धम्की पनि हो। निर्वाचन आचार संहिताको हिसाबले भन्यो भने त्यो आचार संहिता विपरीत पनि पर्छ। निर्वाचन आयोगले त्यसै मात्रै कारण, त्यसै मात्रै आधार किन पठाउने त्यहाँ 200 युथ? त्यहाँ त मतदाता पो जाने हो त। अनि सेक्युरिटी गर्ने त राज्यले जिम्मा लिएको छ, पुलिस त्यहाँ छन्, त्यहाँ गएर प्रचार गर्न पाइँदैन भनेको छ। त्यो किन गर्ने? त्यो त आचार संहिताको उल्लङ्घन हो भने निर्वाचन आयोगले तुरुन्त त्यो आचार संहितामा कारबाही गर्ने वातावरण पनि बन्छ। तर हामी कहाँ समस्या के भने यस्ता खालका घुर्की, धम्की, अनहोनी कुराहरू गरेर निर्वाचन जसरी पनि जित्नुपर्छ, किनभने निर्वाचन जिते संसार जितियो, निर्वाचन हारे संसार हारियो भन्ने नै एउटा बिम्ब बनाइएको छ राजनीतिमा। यो नकारात्मक चित्र हो, यसका परिणति हुन् भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले प्रचण्डको र केपी ओलीको दुईटाको चाहिँ प्रसङ्ग ल्याउनु भयो, प्रचण्डले भनेको कुरा चाहिँ यो समाज रूपान्तरणका निम्ति 64 सालमा हामीले जे कुर्बानी गऱ्यौँ, जे परिणाम हासिल गऱ्यौँ, जनताको विश्वास जति जित्न सक्यौँ त्यसरी नै हामीले विश्वास जित्न सक्छ भन्ने ढङ्गले अब हामीलाई जसरी हुन्छ चुनाव जितौँ भन्ने त होइन। मेरो विचारमा त्यसो हुनै हुँदैन। जसरी पनि जितेको चुनावले त परिणाम त राम्रो दिँदैन नि त, यो त परिणामले देखाइहाल्यो। जसरी पनि चुनाव जितेका मान्छेहरूको ध्यान के हुन्छ, जसरी चुनाव जितेको थियो त्यसलाई असुल गर्नतिर हुन्छ होला नि त।
अहिले मान्छे करोडौँ चुनाव पैसा खर्च गरेर मेयर बन्दैछन्। अनि त्यो करोडौँ खर्च गरेको मेयरले के सित्तैमा सेवा गर्नलाई मेयर हुन्छ? अब समय अत्यन्तै कम भयो सर। गठबन्धनबाट तपाईँहरू चुनावी तालमेल गरेर निर्वाचनमा उभिनु भएको छ, स्थानीय तहको निर्वाचनमा। के छ आकलन गठबन्धनबाट र माओवादी केन्द्रको छुट्टै आकलन के छ? मेरो विचारमा अहिले गठबन्धन जहाँ जहाँ भएको छ, हिजोको तथ्याङ्क केलाउने हो भने, हिजोका पार्टीहरूको तथ्याङ्क केलाउने हो भने, हिजो पछि चाहिँ पार्टीहरूले पनि महाधिवेशन गरेका छन्। महाधिवेशन गरेपछि आफ्ना पार्टीहरू सुदृढ गरेका छन्। एमाले पार्टी हिजो नेकपा हुँदाखेरि चाहिँ एमाले पार्टीले प्राप्त गरेको मतमा अर्को पार्टी फुटेको छ, विभाजित भएको छ। अर्को पार्टीले काट्ने अवस्था छ। धेरै ठाउँमा 500भन्दा 150 बढी ठाउँमा चाहिँ 500भन्दा कम मतले जितेको स्थिति थियो। ती सबै हिसाब किताब गर्दाखेरि अहिले गठबन्धनको 2/3 भन्दा बढी गठबन्धन स्थानीय तहमा। त्यो गठबन्धनको 2/3, तर माओवादी केन्द्रको स्थिति कस्तो हुन्छ? अब त्यही 2/3 भित्रबाट अहिले माओवादीले धेरै नै लचक भएर, किनभने यो गठबन्धन त लोकतन्त्र जोगाउने गठबन्धन हो, त्यसका निम्ति पद चाहिँ कम भयो भने नि कम्प्रोमाइज गरेर भए पनि अहिलेकै केन्द्रको सरकारमा कम्प्रोमाइज गरेर सबैलाई सहयोग गरेर ल भइगयो भने त्याग गरेर गठबन्धन बनाएको छ। त्यसो भएको हुनाले माओवादी केन्द्रको अलिक कम छ। तर यति हुँदाहुँदै पनि अघिल्लो निर्वाचनमा के हो भने 150 भन्दा बढी मेयरहरू त अघिल्लै निर्वाचनमा लडेर जितेकै हो। अहिले हाम्रो पार्टी महाधिवेशन भएको छ, पार्टी सदस्य हिजो 6 लाखबाट आज 9 लाख, झन्डै 9 लाख पुगेको छ। त्यो सबै हिसाब हेर्ने हो भने अनि फेरि हिजो माओवादी केन्द्रबाट भएका मेयरहरूको राम्रो पर्फर्मेन्स, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ मध्येमा राम्रो ठाउँमा माओवादीकै पर्फर्मेन्समा आएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी बढाउँछौँ 753 मध्येमा 200 हाराहारी माओवादीको नेतृत्व हुने म आकलन गर्छु। यद्यपि चुनावी परिणामले के ल्याउँछ मलाई छैन, तर मेरो आकलन चाहिँ त्यति चाहिँ माओवादी केन्द्र। अन्तिममा एउटा प्रश्न, गठबन्धनबाट उम्मेदवारी लड्दै गर्दाखेरि तपाईँहरूले कङ्ग्रेसलाई भोट हाल भन्नुपर्ने, कङ्ग्रेसले हैसा हतौडामा भोट हाल भन्नुपर्ने, कलममा भोट हाल भन्नुपर्ने, यो परिस्थितिको सामना गर्दै जाँदाखेरि ती उम्मेदवार, ती मतदातालाई तपाईँ एउटा निर्वाचन प्रचार विभागको प्रमुख हुनुहुन्छ माओवादी केन्द्रको, के भन्न चाहनुहुन्छ? अहिलेको गठबन्धन भनेको लोकतन्त्र जोगाउने गठबन्धन भएको हुनाले हामीले गठबन्धन गरेका छौँ। हाम्रा पार्टी आफ्ना छन्, निर्वाचन चिन्हहरू फरक फरक छन्। गठबन्धनलाई जोगाउने भनेको, गठबन्धनलाई जिताउने भनेको लोकतन्त्रलाई जिताउने कुरा हो। त्यसो भएको हुनाले गठबन्धनमा भएको सहमति अनुसार मतदान गर्नका निम्ति म आग्रह गर्दछु। यो खालि एउटा पद जित्ने र हार्ने कुरा मात्रै होइन, यो लोकतन्त्रले जित्ने र हार्ने प्रसङ्ग हो। एउटा यो कुरा। अर्को दोस्रो प्रसङ्ग चाहिँ यो अलिक कम्प्लेक्स छ। गठबन्धनमा चाहिँ निर्वाचन लडेको कारणले गर्दाखेरि विभिन्न निर्वाचन चिन्हहरू प्रयोग गर्नुपर्ने हुँदा मतदाताहरू अलि बढी प्रशिक्षित हुन जरुरी छ। पार्टी क्याडरहरूले मतदाताहरूलाई मतदान गर्नका निम्ति अलि बढी निर्वाचन शिक्षा दिन जरुरी छ। यसो गरेर गठबन्धनप्रतिको प्रतिबद्धता, आफ्नो पार्टीप्रतिको प्रतिबद्धता सँगसँगै निर्वाचनमा मतपत्र बदर नहुने अवस्था सिर्जना गर्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धेरै धन्यवाद छ। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो संविधानविद, नेकपा माओवादी केन्द्रका नेता, केन्द्रीय सदस्य, नेकपा माओवादी केन्द्रका निर्वाचन प्रचार विभाग प्रमुख खिमलाल देवकोटा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।